हेलो गाइस, फेरि पनि वेलकम छ मेरो युट्युब च्यानलमा सबैजनालाई। मेरो युट्युब च्यानल हेर्नु सबैजनालाई आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र सबैलाई मनैदेखि मिठो सम्झना अनि सम्झनाको साथसाथमा आज 2082 सालको धेरै धेरै शुभकामना अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि आज चाहिँ म बिहानै यहाँ घाँस काट्न आएको वनमा। यहाँ वनबाट यो वन हरियाली देख्नुपर्छ होला तपाईँहरूले। वनबाट भिडियो सुरुवात गरेको छु मैले आज। धेरै दिन भयो मेरो युट्युबमा भिडियो नहालेको, आज हाल्नेछु। अनि आजको दिनहरू कसरी बित्छ हेरिदिनलाई फेरि। अनि एउटा कुरा, यो साल पनि न्यु इयर नयाँ साल वैशाखी गते परेर रहेछ। यो रुखमा यहाँबाट चढेर माथि पुगेर घाँस झाएर यहाँ आएर 13 खसेको घाँस भन्छु। यहाँ यति सम्हालेर बसेछु, बुटलेर बसेछु। अब यति घाँस बुटलेर मात्र कम्पेन फल चाल्नु जाँदा नयाँ सालको नयाँ कम्पेन चाल्नु पर्ने भयो। आज खान त अघि त्यो 2-3 गेरा त खाएको, तर यो नयाँ सालको कम्पेन अलिक धेरै खाऊँ भन्ने कुरा हो मेरो। र आज चाहिँ घाँस कटाइ चाहिँ धोबी हुँदैछ है। धोबी न्यु इयर भनेर के गर्नु हो। वनमा घरमा गाई भैँसी गाउँमा बसेर गाई भैँसी पालेपछि हल्का उता घाँसको दाउरा त गर्नै परिहाल्यो। अन्दै आजलाई म यहाँ कति घाँस काट्छु हेर्दै जाम है त। फेरि मोबाइल फेरि कस्तो गरेर अट्काउने भन्ने कुरा हो। त्यो गरेर अट्काइदिनुपर्छ। खनेर मोबाइल अट्किन्छ फेरि अचट्टिएर खान पुग्दैन। फेरि धोबी घाँस कटाइँदैछ मेरो। अब यो घाँस बुटल्नै जाने के यसले पारी पहिरो पारा छ कि जाँदा भुलेछ पोइन्ट लुगाहरू किन घिन लाग्ने थत्रो लगाएर आयो भन्नु होला। फेरि तपाईँहरूले चाहिँ यहाँ चाहिँ नि तपाईँको छ नि भन्न लाग्छ। नम्बरको स्टाइल पारी आउँछ त नि होइन। यहाँ मान्छे आउला र फेरि यो पागल जस्तो एगोले के बोलिरहेछ भन्दाखेरि यहाँ घाँस काट्दैछु है। घाँस काट्दै नेउलको धुनमा नेउल चराको धुनमा घाँस काट्दा त नि खतरा पो भयो कि या सुन्नुहोस्। नेउल कराछ पारी बेतातिर भन्छ। आइज नेउल यता। बुढो अघि नकराउँदाखेरि यहीँ नजिकैमा करा जस्तो गर्दै माथि नकराउँदै झन् पर्खाइ चाहिँ नेउललाई।
एक मायालु काठमाडौँ जाँदा भुलेछ दिन पनि कस्तो गरेछ हो आज नयाँ सालमा यार माथि पुगिसकेको छ घाम अलिअलि उँभो हुन्छ बादल भित्रबाट लाग्छ आज नयाँ सालमा त च्याप होइन नयाँ घाम लाग्ने न्याउलको स्वर कस्तो हुन्छ हेर्दै गर्नलाई आजको भिडियो मैले घाँस काटिसकेपछि देखाउने छु घाँस काटिसकेपछि बारी हालेर यस्तो जाने बेलामा देखाउने छु त्यो हेर्दै गर्नलाई त गाइस क्या मेरो स्वर लेकर आउँछ नि क्या होता है यार सुन्नुहोस् ध्यान दिएर सबैजनाले यहाँ मेरो युट्युब फ्यामिलीहरूले मेरो युट्युब हेर्नेहरूले नेउल कराएको क्या अतेको लाग्ने कुरा आउँछ यार रोइदिउँ कि क्या बनाइदिनु एकछिन भिडियो स्टार्ट नगरौँ भनेको न्याउलले गर्दाखेरि यता पनि गराएको छ फेरि जङ्गलै बन्द हो गाइस घाँस काटियो आइयो अब फेरि नुहाइ धुवाइ गरेर च्याप्प नयाँ सालमा चाहिँ नि तपाईँको छ नि तारो खानुपर्छ तारो भन्ने तीर भन्ने थाहा छ होला तपाईँहरूलाई आजको दिन यसरी नै बित्यो भन्दै यति बेलासम्म हेरेर त्यहाँ मान्ने तारो यो कालो देख्नु भयो त्यसमा यति भन्दै आजको भिडियोलाई त्यतिर हस्तान्तरण गर्नुपर्छ बिदाय दिनुपर्छ भन्ने आश गरेँ मैले भन्दै आजको यो मेरो छोटो भिडियोलाई हेरेर यति बेलासम्म हेरेर साथ दिनुहुनेलाई सबैजनालाई धेरै धन्यवाद अनि फेरि पनि ह्याप्पी न्यु इयर नयाँ सालको शुभकामना भन्दै अर्को भिडियोमा भेटौँला भन्ने आशाको साथ आजलाई चाहिँ बिदा हुन्छु हस्त बाई बाई सी यू